सफलता खाली एक जग्गामा पुग्नु सफलता होइन, सफलता यात्रा हुन्छ। तपाईँले 30 वर्षसम्म जे हासिल गर्नुभयो 30 पुग्यो भने फेरि तपाईँको लाइफ बोरिङ हुनसक्छ, त्यहाँदेखि तपाईँले फेरि अर्को कुरा गर्नु पऱ्यो। उहिले ब्ल्याक एन्ड व्हाइट टिभी थियो, त्यहाँदेखि कलर टिभी आयो, त्यहाँदेखि मोडिफाइड हुँदै हेर्नुहोस् एलइडी आयो, एलसिडी आयो, त्यहाँदेखि अहिले कस्तो कस्तो टिभीहरू निक्लिसकेको छ। किन त्यो ब्ल्याक एन्ड व्हाइट टिभीले मात्र काम नचलेर फेरि त्यसमा इनोभेसन ल्याउनु परेको? किनभने जिन्दगी बोरिङ हुन्छ। यदि तपाईँ चाहनुहुन्छ जिन्दगी मजाले जिएको, लाइफलाई चाखेको, सेटिस्फ्याक्सन तपाईँ प्राप्त गर्न चाहनुहुन्छ भने, जसरी ब्ल्याक एन्ड व्हाइट टिभी चेन्ज भएर इभल्भ भएर कलर टिभीमा गयो, कलर टिभी फेरि इभल्भ भएर फेरि अर्को एलसिडीमा गयो, त्यहाँदेखि फेरि एलइडीमा गयो, तपाईँलाई थाहा छ चेप्टो टिभीमा गयो, ओर त्यो इभोल्युसन तपाईँलाई थाहा छ। त्यसरी नै हाम्रो लाइफ चाहिँ अगाडि बढिराख्नुपर्छ, बढिराख्नुपर्छ, बढिराख्नुपर्छ। यदि तपाईँलाई पहिलाको कुरा थाहा छ भने नोकिया फोन, मैले पनि पहिला नोकिया फोनै किनेको थिएँ, तर नोकिया फोनले एउटा गल्ती के गर्यो भने ऊ आफूले आफूलाई इभल्भ गराउनु छोड्यो। त्यो ब्ल्याक एन्ड व्हाइट टिभी कलरमा चेन्ज हुनु छोड्यो उनीहरू, त्यो कलर टिभी फेरि फ्ल्याट टिभीमा चेन्ज भए चाहिँ, फ्ल्याट टिभी फेरि एलइडीमा चेन्ज भए चाहिँ। यसैले यदि तपाईँ चाहनुहुन्छ तपाईँको लाइफ बोरिङ नभएको, तपाईँको लाइफ इनोभेटिभ भएको, तपाईँको लाइफ क्रिएटिभ भएको तपाईँ चाहनुहुन्छ भने एउटा कुरा याद गर्नुपर्छ। एक नम्बर चाहिँ जहिले पनि हामी सिकिराख्नुपर्छ। मलाई थाहा छ भने हामी बस्नु हुँदैन, सिकिराख्नुपर्छ, सिकिराख्नुपर्छ, सिकिराख्नुपर्छ। यहाँबाट हुन्छ कि त्यहाँबाट हुन्छ कि किताबबाट हुन्छ कि, त्यसको मतलब जिन्दगीभर हामी स्टुडेन्ट भएर जिउनुपर्छ। जति हामी सिक्छौँ त्यति नै लाइफ राम्रो हुन्छ। दुई नम्बर म तपाईँलाई भन्न चाहन्छु, यदि तपाईँको लाइफ अझै नै राम्रो भएको चाहनुहुन्छ भने किप ग्रोइङ। जब तपाईँ सिक्नुहुन्छ बढिराख्नुहोस्, बुढेसकालमा पनि फल फलाउनुहोस्, यस्तो इच्छा र सपना बोक्नुहोस् कि अन्तिम दिनसम्म पनि म फल फलाइराख्छु, मेरो उन्नति प्रगतिमा म अगाडि बढिराख्छु। किप ग्रोइङ। जब तपाईँ बढ्नु छोड्नुहुन्छ नि, जमिएको पानी जस्तो बन्नुहुन्छ, अनि त्यो लाइफ राम्रो होइन। बगिराख्ने खोला मात्र सङ्गुलो हुन्छ, बगिराख्ने खोला चाहिँ राम्रो, जमिएको पानी राम्रो होइन। किप ग्रोइङ, किप ग्रोइङ। आफ्नो दर्शनमा बढिराख्नुहोस्, आफ्नो प्लानमा बढिराख्नुहोस्, योजनामा बढिराख्नुहोस्, तपाईँको इच्छामा बढिराख्नुहोस्, यो संसारलाई खुसी दिनुमा बढिराख्नुहोस्। तपाईँले जुन कुरा गरिराख्दै हुनुहुन्छ नि यो संसारको लागि अघि बढिराख्नुहोस्। कहिले पनि भयो नभन्नुहोस्, जबसम्म लाइफ छ नि तबसम्म बढिराख्नुहोस्। ग्रोथ, लाइफै एउटा ग्रोथ हुनुपर्छ, जिन्दगीको एउटा लक्षण पनि ग्रोथ हो। लाइफ भने के हो? बढ्छ। लाइफ भनेको के हो? फल्छ। लाइफ भनेको के हो? उन्नति गर्छ। मरेको व्यक्तिले मात्र उन्नति गर्दैन, मरेको व्यक्तिले मात्र चहलफल गर्दैन, मरेको व्यक्ति मात्र अगाडि बढ्दैन। यदि हामी जीवित छौँ भने हामीलाई त्यो ग्रोथ भइराख्नु पऱ्यो। मैले तपाईँलाई एक नम्बर भने किप लर्निङ, दुई नम्बर भने किप ग्रोइङ, अन्तमा म फेरि भन्छु तिन नम्बर किप पुसिङ। जिन्दगीमा यस्तो परिस्थिति आउँछ, जिन्दगीमा यस्तो चुनौतीहरू आउँछ नि, कोही बेला हामीलाई यस्तो लाग्छ कि अब भयो जस्तो लाग्छ, तर पनि तपाईँ पुस गर्दै अगाडि बढ्नुहोस्। अझै छ भन्नुहोस्, अझै के छ, अझै जीवनमा के छ, अझै मलाई के गर्नु छ, अझै मलाई राम्रो बनाउनु छ, अझै मलाई उन्नति गर्नु छ, अझै म अगाडि बढ्नुपर्छ भने यो डिटर्मिनेसन राख्नुहोस्। जब तपाईँले यो तिनवटा कुरा किप लर्निङ, किप ग्रोइङ, किप पुसिङ यो कुरा राख्नुहुन्छ नि, तपाईँको लाइफ बोरिङ हुँदैन, तपाईँलाई जिन्दगी जिउनु मजा लाग्छ। हो, चुनौती आउँछ, परीक्षा आउँछ, नराम्रो समस्याहरू आउँछ, तर त्यसले तपाईँलाई तोड्दैन, त्यसले तपाईँलाई झन् बलियो बनाउँछ, त्यसले तपाईँलाई झन् अझै अगाडि जानको निम्ति, अझै अगाडि पुग्नको निम्ति, तपाईँले इतिहास रचेको, पहिला नरचेको कुरामा इतिहास रच्नुको लागि तपाईँलाई ठुलो मोटिभेट गर्छ। अर्को भिडियोमा हामी भेट्नेछौँ।